हो नी हो सत्य हो वर्षमा माई त आकै हो नी हो सत्य हो मिठो खानालाई पाकै हो नी हो सत्य हो निकै खुसी लाको हो नी हो सत्य हो साह्रै रमाइलो भएको हो तिजको बेला रमाइलो मेला चेली बेटीहरू सबै छन् बेला मिठो नि खान्छन् चुरा नि लाछन् रङ्गी बिरङ्गी साडी नि लाछन् बुढीले भन्छन् ए मेरो बुढा ल्याइदेऊ न मलाई नक्कली हिरा म पनि लाउँछु रमाइलो गर्छु तपाईँको गीतमा म पनि नाच्छु लौ बुढी तिमीलाई हजारको नोट फलफुल किनेर जाऊ ए रोटो म त जानु हुन्न तिजको बेला हुन्छ रे त्यहाँ आइमेको बेला सुन्यौ नि सानो आइमेको बेला ठीक सत्य हो तिमीमा जुन क्षमता छ नि एकदम तिमी यही क्षमताले अगाडि बढ्न सक्छौ होइन अब दुःखको कुराहरू पनि मैले सुनेको थिएँ योभन्दा अगाडि पनि धेरै दुःखहरू पारेछु होइन अनि त्यो त्यसको बावजुद पनि जुन हिसाबले यो जोडी तपाईँको यो जोडी अगाडि खुसी लागिरहेछ यसै गरी अगाडि बढ्नुहोस् धेरै धेरै शुभकामना छ भाइ भाइ ल ल आज कसरी भन्नु अब कामसाम केही छैन बुढाबुढी बसेको छौँ त्यही टिकटक लाइफमा बसेको छौँ सत्यता कुरा है हामीलाई झुटो बोल्न आउँदैन टिकटक लाइफमा बसेको छौँ अलिअलि गिफ्टहरू आउँछ यस्तो पाराले त चल्दैन अब चिताउनै फर्किने स्ट्रगल गर्ने चिताउने बसेर भनिसकेको छौँ बाबुको पढाइ पनि बिग्रेको छ यहाँ बसेर आज भने भोलि भने कोठा भाडा झन् महँगिँदै गएको छ 6,000 बसेको छौँ काम छैन अब तिर्न नि सकिन्न तिर्न नसकेपछि अब बच्चालाई पढाउने कसरी नानीलाई खाना दिने कसरी अब हामी लाउने कसरी मान्छेहरूले त अहिलेको जेनेरेसनमा नयाँ नयाँ खोज्छन् एउटा मात्रै कपडामा गीत गाएर नि भएन एउटा मात्रै कपडामा हिँडेर नि भएन खोज्छन् अब मैले सोचेको थिएँ नानीको सपना पुरा गर्छु भनेर आएको थिएँ नानीको सपना नै पुरा भयो खुसीको कुरा त मेरो सपना नै पुरा भयो त्यही माथि अब नानीले चाहिँ काठमाडौँ गएर बसौँ हामी स्ट्रगल गरौँ गीतहरू गाइरहौँ हामीलाई त्यसबाट नै पुग्छ बुढो सपना चाहिँ के थियो सपना चाहिँ मेरो अलिकति घरको अवस्था त्यस्तै छ हामी ठुलो मान्छे भन्ने गीत गाउने भयो सपना पुरै भयो भइयो अब हाम्रो नजरमा हामी ठुलो भइयो त्यही हो सन्तुष्ट छौँ एकदमै महँगो त्यही हो टिकटक लाइफै छ नत्र भने खाना नि पाइन्न साँचो कुरा साँचो बिहान त्यो हातमुख जोड्न काठमाडौँमा बाँच्न असत्य कुरा गर्नु भएको छैन होइन होइन तथापि काहीँ कतै नराम्रो कमेन्ट आउँछ आउँछ आएको छ धेरैले गाली गर्नु भएको छ नेपालीले नेपालीलाई फेरि टिकटकहरूमा मतलब धेरै नै नराम्रो कमेन्टहरू रोस्टहरू गर्नु भएको छ नराम्रो कमेन्ट पनि एकदम सुन्दै नहुने खालि कमेन्ट एकदम नराम्रो शब्दहरू के दुई चारजनाले गरे भन्दैमा विचलित नहुनु होला हस् है अब सपना चाहिँ पुरा भयो फेरि अब चितवन फर्किने चितवन फर्किन्छौँ तर यस्तो अब स्ट्रगल गर्दै जान्छौँ अझै मेरो गीत अब भोलि भनौँ न 23 गते मेरो ऊ छ रेकर्ड छ 25 गते मेरो सुटिङ छ 27 मेरो रिलिज हुन्छ मेरो आफ्नो युट्युब च्यानल बिना स्पेसको अर्जुन परियार 7 माया गर्ने दर्शकहरूले फेरि पनि मेरो न्यू सङ हेरिदिनु होला त्यही भन्न चाहन्छु थ्याङ्क यू सो मच थ्याङ्क यू त्यही हो ढिलो चाँडो हो